नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी बेसिक फाइनान्शियल स्टेटमेन्टहरुको न्यूमेरिकल गर्छौं। बेसिक फाइनान्शियल स्टेटमेन्टमा पनि आज हामी सिंगल स्टेप नगरिकन मल्टी स्टेप इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ र के बनाउँछौं, ब्यालेन्स सिट बनाउँछौं। अब यसको लागि हामीसँग यहाँ एउटा क्वेशन छ। ट्रायल ब्यालेन्स अफ आशा कम्पनी लिमिटेड, हमरा कसको कम्पनीको हामी एनालाइसिस गर्दैछौं, आशा कम्पनी लिमिटेडको फर द इयर इन्डेड 31 चैत्र 2076। अब यसमा हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ, एडिशनल इन्फर्मेसनहरु दिएको छ र ए नम्बरको रिक्वायर्डमा छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट। हामी फर्स्टमा के बनाउँछौं, आशा कम्पनी लिमिटेडको के बनाउँदै छौं, मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ के गर्छौं, बनाउँदै छौं फर द इयर इन्डेड 31 चैत्र 2076। यो डेटमा चाहिँ अब हामी के गर्दै छौं, इन्कम स्टेटमेन्ट बनाउँदै छौं। त्यही पनि कुन इन्कम स्टेटमेन्ट, मल्टी स्टेप। अब मल्टी स्टेप भन्न साथ के हुन्छ, हरेकको आफआफ्नो टपिक अनुसारको चाहिँ हामीले के गर्छौं, एक्सपेन्सेसहरु इन्कमहरु छुट्याएर मात्र के गर्छौं, इन्कम स्टेटमेन्ट बनाउँछौं। सिंगल स्टेटमेन्टमा जस्तो इन्कम एक ठाउँमा जोड्ने, एक्सपेन्सेस घटाइदिने भन्ने हुँदैन। यसमा चाहिँ के गर्छौं, एक्सपेन्सेसहरुलाई इन्कमहरुलाई चाहिँ टपिक वाइज हैन, हेडिङ वाइज चाहिँ के गर्छौं, छुट्याउँदै यसको नै हामी के गर्छौं, न्यूमेरिकल गर्छौं। अब जहिले पनि इन्कम स्टेटमेन्ट भनेपछि फर्स्टमा हामीलाई के चाहियो, सेल्स रेभिन्यू वा सर्भिस रेभिन्यू। त्यसमा डिस्काउन्ट एलाउडहरु छ भने के गर्नुपर्छ, लेस गर्नुपर्छ। अब क्वेशनमा हेरौं, त्यहाँनिर हामी सुरुमा सेल्स दिइराको छ 1,20,000 र क्वेशनमा कहीँ पनि हामीलाई के दिएको छैन, डिस्काउन्ट दिएको छैन। त्यही भएर क्वेशनमा हामीलाई सेल्स दिएको छ 1,20,000। अब के हुन्छ भने सेल्ससँग चाहिँ डिस्काउन्ट एलाउड छ भने त्यसलाई हामी लेस गर्ने काम गर्छौं र अर्को चाहिँ सेल्स रिटर्न छ भने पनि के गर्नुपर्ने हुन्छ, यसमा लेस गर्नुपर्ने हुन्छ। त्यही भएर जहिले पनि सेल्स लेख्ने बेला त्यसमा सेल्स रिटर्न वा डिस्काउन्ट एलाउड, डेबिट साइडमा डिस्काउन्ट छ कि छैन हेर्नुपर्छ। अब यो क्वेशनमा अहिले हामीले डिस्काउन्ट एलाउड पनि छैन र सेल्स रिटर्न पनि छैन। त्यही भएर हामी सिधै सेल्स भनेर लेख्छौं 1,20,000। हाम्रो क्वेशनले सेल्स कति दिएको छ, 1,20,000। अब इन्कम स्टेटमेन्टको फर्मेट के हुन्छ, सेल्समा कस्ट अफ गुड्स सोल्ड लेस गर्यौं भने हाम्रो के हुन्छ, ग्रस प्रॉफिट। अब सुरुमा यहाँनिर लेस के गर्छौं, कस्ट अफ गुड्स सोल्ड। अब कहिले क्वेशनले कस्ट अफ गुड्स सोल्ड डाइरेक्टली दिएको नि हुन सक्छ। अब यो केसमा चाहिँ हामीलाई कस्ट अफ गुड्स सोल्ड डाइरेक्टली दिएको छैन। अब कस्ट अफ गुड्स सोल्ड निकाल्दा हामी के गर्छौं, ओपनिङ स्टक। सुरुमा के युज गर्छौं, ओपनिङ स्टक। कहिले दिन्छ कहिले दिदैन। अब यो क्वेशनमा दियो हामीलाई थर्ड नम्बरमा ओपनिङ स्टक भनेर कति, 20,000। अब यसमा पर्चेज लेख्छौं। पर्चेज दियो हामीलाई क्वेशनले 70,000। ओपनिङ स्टक दिएको छ 20,000, पर्चेज दिएको छ 70,000। अब डिस्काउन्ट रिसिप्ट वा पर्चेज रिटर्न छ भने हामी पर्चेजमा के गर्छौं, लेस गर्छौं। यसको साथसाथै कस्ट अफ गुड्स सोल्डमा चाहिँ हाम्रो यदि वेजेज दिएको छ, अरु डाइरेक्ट एक्सपेन्सेस, क्यारेज इनवार्डहरु छ भने पनि त्यसमा केमै इन्क्लुड गर्छौं, कस्ट अफ गुड्स सोल्डमा। नर्मली चाहिँ ओपनिङ स्टक, पर्चेज, एउटा वेजेस एक्स्ट्रा दिएको हुन्छ र अर्को के हुन्छ, क्लोजिङ स्टक। अब क्लोजिङ स्टक जहिले पनि एडिशनल इन्फर्मेसनको राख्ने। यदि क्लोजिङ स्टक चाहिँ हामीलाई माथि ट्रायल ब्यालेन्समै दिएछ भने त्यो करेन्ट एसेसमा मात्र जान्छ एक ठाउँ। अब यहाँनिर यो क्वेशनले हामीलाई क्लोजिङ स्टक कहाँ दिएको छ, एडिशनल इन्फर्मेसन भनेपछि अब यसमा के गर्छौं, क्लोजिङ स्टकलाई चाहिँ हामी के गर्छौं, माइनस गर्ने काम गर्छौं। क्लोजिङ स्टक कति दियो, 30,000। ओपनिङ स्टकमा पर्चेज जोड्छौं र क्लोजिङ स्टक माइनस गर्छौं। यति गर्दा फेरि हाम्रो आयो टोटल कस्ट अफ गुड्स सोल्ड। टोटल कस्ट अफ गुड्स सोल्ड आउँछ हाम्रो 60,000। यसलाई के गर्नु छ, लेस गर्नु छ, किनभने टपिकको स्टार्टिङमै हामीले कस्ट अफ गुड्स सोल्ड चाहिँ के हुन्छ, लेस हुन्छ भनेर लेखेछौं। सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि यो हाम्रो के आयो, ग्रस प्रॉफिट। 1,20,000 मा 60,000 कस्ट अफ गुड्स सोल्ड घटाउँदा हाम्रो ग्रस प्रॉफिट कति आयो, 60,000। यो चाहिँ के भयो, ग्रस प्रॉफिट। अब लेस के गर्छौं हामी, अपरेटिङ एक्सपेन्सेस। अब अपरेटिङ एक्सपेन्सेसलाई पनि यहाँनिर दुईटा पार्टमा डिभाइड गर्नुपर्छ। एउटा हुन्छ हाम्रो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस
हैन। यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ हामी अफिस रिलेटेड एक्सपेन्सेसहरूलाई चाहिँ के गर्छौँ रेकर्ड गर्छौँ। अब यसकै कन्टिन्यूमा अर्को एक्सपेन्सेस चाहिँ हामीसँग हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको सेल्सको कस्ट हैन, सामान बेच्दाखेरि लाग्ने एडभर्टाइजमेन्टहरू मार्केटिङहरू चाहिँ केमा लेख्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यो दुईटा एक्सपेन्सेसमा चाहिँ के गर्छौँ अब हामी रेकर्ड गर्ने काम गर्छौँ। त्यहाँनिर सुरुमा छ ब्याङ्क, यो जाँदैन, फिक्स्ड एसेट छ भएन, ओपनिङ स्टक आइसक्यो, पर्चेस सेल भयो। यो पछि हामीलाई दिएको छ अफिस एक्सपेन्सेस। अफिस एक्सपेन्सेस चाहिँ हामीलाई क्वेसनले दियो 10,000। जहिले पनि एक्सपेन्सेसहरू दिइसकेपछि एडिसनलमा त्योसँग रिलेटेड केही छ कि छैन हेर्ने। अब त्यहाँ अफिस एक्सपेन्सेसको हामीलाई आउटस्ट्यान्डिङ भन्यो। आउटस्ट्यान्डिङ जहिले पनि हामी के गर्छौँ एड गर्छौँ, प्रिपेड छ भने के गर्छौँ लेस गर्छौँ। भनेपछि यो क्वेसनमा अहिले हामीलाई दियो अफिस एक्सपेन्सेस भनेर 10,000 र तल एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस भनेर 2,000 दिएको थियो। त्यही भएर 10,000 र 2,000 जोड्दा हामी कति लेख्छौँ 12,000। यो भयो हाम्रो के हो अफिस एक्सपेन्सेस। त्यो पछि प्रिपेड स्यालेरी रेकर्ड हुँदैन, स्यालेरी मात्र भनेको भए रेकर्ड हुन्थ्यो, प्रिपेड ओड आएको भए केमा जान्छ करेन्ट एसेसमा। अब एडभर्टाइजमेन्ट भनेको कुन एक्सपेन्सेस भयो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो। त्यही भएर एडभर्टाइजमेन्टलाई चाहिँ हामी यहीँ लेख्छौँ। एडभर्टाइजमेन्ट दिएको छ हामीलाई क्वेसनले 8,000। त्यो पछि रिसिएबल छ प्रोभिजन फर ब्याड डेब्ट, यो अहिले नयाँ ब्याड डेब्टमा घटाउँछौँ। अरू एक्सपेन्सेस भनेको अब एडिसनलमा हेरौँ, त्यहाँनिर दिएछ डेप्रिसिएसन अन फिक्स्ड एसेस। अब फिक्स्ड एसेस भनेपछि प्लान प्रपर्टीहरू इक्विपमेन्ट मेसिनरी जे छ त्यसको चाहिँ कति पर्सेन्ट डेप्रिसिएसन काट्नुहुन्छ 10%। अब क्वेसनले हामीलाई सेकेन्डमै दिएको छ फिक्स्ड एसेस 80,000 भनेर, एग्रिगेटमा टोटल फिक्स्ड एसेस नै दिइरहेछ। त्यही भएर अब यसलाई लेख्दा हामीले डेप्रिसिएसन अन फिक्स्ड एसेट्स, फिक्स्ड एसेट्सको चाहिँ डेप्रिसिएसन 10% भन्दैछ। 80,000 को 10% हामीले कति निकाल्छौँ 8,000 दियो। अब यो पछि सेकेन्ड एडिसनल इन्फर्मेसन थियो क्लोजिङ स्टक, यो हामीले लेखिसकेका छौँ। अर्को छ सप्लाइज इन ह्यान्ड। अब इन्कम स्टेटमेन्टमा इन्कम र एक्सपेन्सेस जान्छ भन्छ, इन ह्यान्ड जाँदैन। माथि हामीलाई स्टक अफ सप्लाइज भनेर 5,000 दिएको छ र तलपट्टि इन ह्यान्ड भनेर 2,000 दिएको छ। 5,000 अफिस सप्लाइज मध्ये 2,000 चाहिँ के छ अरे रिमेनिङ छ भनेपछि कति सकेछ 3,000। भनेपछि यहाँनिर के मात्र रेकर्ड गर्छौँ एक्सपेन्सेस युज भइसकेको, कन्जम्सन भइसकेको सप्लाइज मात्र युज गर्छौँ। त्यही भएर यहाँनिर लेख्दा सप्लाइज कन्जम्सन लेखे पनि हुन्छ अथवा सप्लाइज एक्सपेन्सेस भनेर लेख्दा पनि भयो। सप्लाइज पहिला 5,000 को थियो, अब 2,000 चाहिँ इन ह्यान्ड रिमेनिङ छ भने हाम्रो सप्लाइज एक्सपेन्सेस हामीलाई कति आयो 3,000। यो भयो सप्लाइज एक्सपेन्सेस। अर्को आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस हामीले लगेर एड गरिसक्यौँ। अब छ प्रिपेड स्यालेरी अफ रुपिस 12,000 वाज के भनेको छ एक्सपायर्ड, भनेको माथि प्रिपेड स्यालेरी 15,000 थियो, त्यो मध्ये 12,000 चाहिँ एक्सपायर्ड भइसक्यो। अब एक्सपायर्ड भएको स्यालेरीलाई हामीले के भनेर लेख्छौँ स्यालेरिज एक्सपेन्सेस भनेर। यो भनेको एक्सपायर्ड कति भइसकेको 12,000। त्यो पछि क्वेसनले दिइरहेको छ प्रोभिजन फर ब्याड डेब्ट 5%। जहिले पनि प्रोभिजन फर ब्याड डेब्ट डेप्टर्स एकाउन्ट्स रिसिएबल वा बिल्स रिसिएबल जे छ क्वेसनमा त्यसकै निकाल्छौँ। अब यहाँ क्वेसनमा हामीलाई दियो एकाउन्ट्स रिसिएबल, एकाउन्ट्स रिसिएबलको चाहिँ कति पर्सेन्ट ब्याड डेब्ट निकाल्नु छ 5%। यो भनेको केमा जान्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। त्यही भएर प्रोभिजन फर ब्याड डेब्ट्स भनेको 5% अफ के को गर्छौँ एकाउन्ट्स रिसिएबल। एकाउन्ट्स रिसिएबल 40,000 छ, 40,000 को 5% भनेको कति छ 2,000। र क्वेसनले अघि हामीलाई क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेब्ट एकाउन्ट्स रिसिएबल 40,000 को तल प्रोभिजन फर ब्याड डेब्ट क्रेडिटमा दिएको छ। अब क्रेडिट ब्यालेन्स दिएको छ भने यो जहिले पनि ओल्ड ब्यालेन्स भयो, त्यही भएर यसलाई के गर्छौँ लेस गर्छौँ ओल्ड प्रोभिजन फर ब्याड डेब्ट। ओल्ड प्रोभिजन चाहिँ जहिले पनि क्रेडिटमै दिन्छ र यो के गर्छौँ हामी लेस गर्छौँ। यो कति आयो 1,000। अब अर्को छ प्रोभिजन फर ट्याक्स, यो एक्सिनमा रेकर्ड हुन्छ भनेपछि अब यो टोटल गरौँ। यसलाई हामी ए नम्बर भन्दै टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस,
टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हाम्रो 12,000, 8,000, 12,000 र 3,000 एड गर्दा यो कति आउँछ 35,000। यो के आयो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। यस्तै 8,000 र 1,000 जोड्दा टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो आयो हामीलाई 8 र 1 भनेको 9,000। अब यसलाई हामी बी नम्बर दिउँ। टोटल अपरेटिङ एक्सपेन्सेस भनेको अब यसलाई अब अघि हामीले दुईटा पार्टमा डिभाइड गरेका थियौँ जेनरल र सेलिङ, त्यही भएर ए र बी चाहिँ अब के गर्छौँ एड गर्छौँ। 35,000 र 9,000 एड गर्दा हाम्रो अपरेटिङ एक्सपेन्सेस कति आउँछ 44,000। अब अघि हाम्रो ग्रस प्रफिट कति आयो 60,000। 60,000 मध्ये अपरेटिङ एक्सपेन्सेस कति भयो 44,000 भयो भने अब यसलाई नै हामी के भन्छौँ प्रफिट फ्रम अपरेसन हैन। काम गर्दै गर्दा कति नाफा भयो भन्दा 60,000 मा यो अब के गर्छौँ 44,000 चाहिँ लेस गर्छौँ माइनस 44,000 गर्दा यो कति आयो हाम्रो 16,000। यो पछि हामी अदर रेभिन्यू रिसिप्ट कुनै इन्कमहरु छ भने एड गर्थ्यौं हैन। अदर रेभिन्यू रिसिप्टहरु भएको भए एड गर्थ्यौं, जस्तै डिभिडेन्ड रिसिप्ट, रेन्ट रिसिप्ट, इन्ट्रेस्ट रिसिप्टहरु भएको भए यहाँनिर एड गर्छौं। त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेस, लस अन सेलहरु भएको भए यो पछि के गर्थ्यौं लेस गर्थ्यौं। अब यो क्वेशनमा हामीलाई दिएन भने चाहिँ लेखिरहन पर्दैन, सिधै अब यसमा हामीले के गर्छौं यो भनेकै अब हाम्रो लागि के हुन्छ प्रॉफिट बिफोर ट्याक्स। अब अरु केही पनि नदिएको भएर हाम्रो लागि प्रॉफिट बिफोर ट्याक्स नै कति भयो 16,000। र अब क्वेशनले त्यहाँ एडिशनल इन्फर्मेसनमा प्रोभिजन फर ट्याक्स 25% भन्यो भने चाहिँ यसलाई के भन्छ लेस इन्ट्रेस्ट लेस के भयो हाम्रो इन्कम ट्याक्स एक्सपेन्सेस हैन। अब इन्कम ट्याक्स चाहिँ कति तिर्नु पर्ने भयो 25%। जहिले पनि इन्कम के को तिर्छौं प्रॉफिटको, प्रॉफिट हामीलाई कति भएको छ 16,000 भएको छ भने 16,000 को कति पर्सेन्ट ट्याक्स तिर्नु छ 25% भने चाहिँ 16,000 को 25,000 भनेको 25% भनेको चाहिँ यो हामीलाई कति आयो 4,000 आयो। यसलाई के गर्छौं अब लेस गर्छौं। यो भनेकै अब हामीलाई के हुन्छ नेट इन्कम अथवा के पनि भन्न पाउँछौं हामीले प्रॉफिट आफ्टर ट्याक्स हैन। ट्याक्स कटाइसकेपछि हाम्रो प्रॉफिट चाहिँ कति आयो 12,000। यो चाहिँ अब हाम्रो के भयो मल्टी स्टेप इन्कम स्टेटमेन्ट हैन। यसमा चाहिँ एक्सपेन्सेसहरुलाई पनि डिफरेन्ट हेडमा चाहिँ छुट्याएर के निकाल्छौं नेट इन्कम निकाल्छौं। हामीलाई यहाँनिर बी नम्बरमा सोधेको थियो स्टेटमेन्ट अफ रिटेन अर्निङ। अब हामी आशा कम्पनी लिमिटेड को के बनाउँदै छौं स्टेटमेन्ट अफ रिटेन अर्निङ। कहिलेको डेट छ 31 चैत्र 2076। फर्मेट सेम, पार्टिकुलर्स यसमा चाहिँ अब एमाउन्ट एउटा मात्र लेख्दा भयो। अब क्वेशनले जहिले पनि स्टेटमेन्ट अफ रिटेन अर्निङ दिन्छ भने ट्रायल ब्यालेन्स भित्र एउटा रिटेन अर्निङ हुन्छ जुनलाई हामी के भन्छौं ओपनिङ अथवा बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ। त्यहाँनिर हामीलाई रिटेन अर्निङ लास्टमा दियो कति 10,000 भन्छ। यो भनेको हाम्रो बिगिनिङ रिटेन्ड अर्निङ। हामीलाई चाहिँ बिगिनिङ ब्यालेन्स रिटेन अर्निङको ब्यालेन्स कति दियो 10,000। र अघि हामीले इन्कम स्टेटमेन्ट बनाउँदा नेट इन्कम कति निकालेको छौं 12,000। इन्कम आउँदा के गर्छौं एड गर्छौं, यदि लस आको भए त्यसलाई के गर्थ्यौं लेस गर्थ्यौं भने चाहिँ एड नेट इन्कम। क्वेशनले हामीलाई नेट इन्कम कति दियो 12,000। 10 र 12,000 जोड्दा 22,000 चाहिँ के हुन्छ अर्निङ एभाइलेबल फर डिस्ट्रिब्युसन भयो। अब जहिले पनि रिटेन अर्निङमा चाहिँ लेस हुँदा डिभिडेन्ड पेड, सिंकिङ फन्डहरु, ट्रान्सफर टु जेनरल रिजर्भहरु छ भने लेस गर्छौं। तर यो क्वेशनले हामीलाई एउटा के मात्र दिएको छ डिभिडेन्ड पेड हैन। अब यो डिभिडेन्ड पेड भने चाहिँ पैसा जान्छ प्रॉफिटको पोर्सन, त्यही भएर डिभिडेन्ड पेडलाई चाहिँ हामी के गर्छौं माइनस गर्छौं 2,000। अब टोटल अर्निङ कति एभाइलेबल थियो 22,000। 22,000 मध्ये डिभिडेन्ड हामीले कति पे गर्दैछौं 2,000 भन्छ। 22,000 मा 2,000 लेस गर्दा हाम्रो लागि क्लोजिङ अथवा इन्डिङ रिटेन अर्निङ आयो कति 22 मा 2 घटाउँदा कति आयो 20,000। यो भयो के
क्लोजिङ रिटेन अर्निङ। यो चाहिँ फर्मेट के हुन्छ स्टेटमेन्ट अफ रिटेन अर्निङको चाहिँ यति नै छ। अब सी नम्बरमा हामीलाई क्वेसनले के सोधिरहेको छ ब्यालेन्स सिट। अब ब्यालेन्स सिट बनाउँदा पहिला जस्तो क्यापिटल एन्ड लायबिलिटिज एमाउन्ट एसेट्स एमाउन्ट भनेर बनाउँदैनौँ। अब ब्यालेन्स सिटलाई हामीले कसको ब्यालेन्स सिट बनाउँदैछौँ हामी आशा कम्पनी लिमिटेडको चाहिँ अब के बनाउने ब्यालेन्स सिट बनाउने। ब्यालेन्स सिट बनाउँछौँ एज अन कहिले छ 31 चैत्र 2076। अब एसेट्स के गर्छौँ एमाउन्ट पहिला चाहिँ कुन साइड हेर्छौँ हामी एसेट साइड हेर्छौँ त्यो पछि बल्ल लायबिलिटिज इक्विटी साइड हेर्छौँ। भनेपछि अब एसेट्सको पनि फर्स्टमा हामी कुन एसेट्स लेख्छौँ करेन्ट एसेट्स हैन। सुरुमा चाहिँ कुन एसेट्स लेख्छौँ करेन्ट एसेट्स। करेन्ट एसेट्स पछि अर्को लेख्ने भनेको हामीले इन्भेस्टमेन्ट छ भने इन्भेस्टमेन्ट लेख्छौँ। अर्को हामीले लेख्ने भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। यो भनेको चाहिँ कुन एसेट्सहरू लेख्छौँ फिक्स्ड एसेट्सहरू लेख्छौँ। यदि इन्टेन्जिबल एसेट्स अथवा फिक्टिटियस एसेट्स छ भने त्यसको पनि छुट्टै कोलम बनाउँछौँ। भनेपछि पहिला हामी के गर्छौँ एसेट्स बनाउँछौँ। त्यहाँनिर ब्याङ्क छ। ब्याङ्क भनेको कुन एसेट्स हुन्छ करेन्ट एसेट्स। ब्याङ्क चाहिँ हामीसँग कति छ 10,000। ब्याङ्क पछि छ फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्स चाहिँ हामीसँग डाइरेक्टली कति छ टोटल 80,000 छ। अब यसको डेप्रिसिएसन अघि हामीले काट्दा 10% 8,000 लेस गर्नुपर्छ भनेर निकालेको थियौँ। अब के गर्छौँ भने फिक्स्ड एसेट्समा त्यहाँ हामीलाई ट्रायल ब्यालेन्समा एकुमुलेटेड डेप्रिसिएसन भनेको छ जुन चाहिँ पहिलादेखिको डेप्रिसिएसन चाहिँ क्युमुलेटिभ फर्ममा लगिरहेछ। त्यही भएर फिक्स्ड एसेट्समा चाहिँ लेस हामी के गर्छौँ एकुमुलेटेड डेप्रिसिएसन भनेर टोटल नै के गर्छौँ फिक्स्ड एसेट्समा लेस गर्छौँ। यहाँनिर हामीसँग एकुमुलेटेड डेप्रिसिएसन छ 9,000 र हामीले अघि एडिसनल इन्फर्मेसन इन्कम स्टेटमेन्ट बनाउँदा 10% चाहिँ डेप्रिसिएसन निकालिसकेका छौँ भने चाहिँ 80,000 को 10% कति आउँछ 8,000। 8,000 नयाँ निकालेको डेप्रिसिएसन भयो। पुरानो एकुमुलेटेड कति छ 9,000। 8 र 9 जोड्दा यो कति आउँछ 17,000। यो भनेको कति आयो अब हामीलाई लेस गर्दा 63,000 आइरहेछ फिक्स्ड एसेट्स। त्यो पछि छ ओपनिङ स्टक आइसक्यो पर्चेज आइसक्यो जुन चाहिँ ट्रायल ब्यालेन्सको एकचोटि युज भइसक्यो आइटम छ त्यो ब्यालेन्स सिटमा जाँदैन। त्यो पछि छ पर्चेज पछि सेल्स अफिस एक्सपेन्सेस। अब प्रिपेड स्यालेरी प्रिपेड भनेको के हो हाम्रो करेन्ट एसेट्स। त्यही भएर प्रिपेड स्यालेरी चाहिँ हामीलाई क्वेसनले 15,000 दिएको थियो। त्यो मध्ये एक्सपायर्ड सकिसक्यो कति 12,000। भनेपछि 15,000 मा 12,000 लेस गर्दा यो हाम्रो कति आउँछ 3,000। यो के आयो प्रिपेड स्यालेरी। त्यो पछि एडभर्टाइजमेन्ट आइसक्यो। अर्को छ हामीसँग एकाउन्ट्स रिसिएबल। अब एकाउन्ट्स रिसिएबल हामीलाई क्वेसनले दियो यहाँनिर एकाउन्ट्स रिसिएबल 40,000 र यो मध्ये प्रोभिजन फर ब्याड डेब्ट कति लेस गरिसक्यौँ 2,000 हैन। अघि 5% चाहिँ प्रोभिजन फर ब्याड डेब्ट भनेको छ भनेपछि 40,000 को 5% 2,000 लेस गर्दा यो कति आउँछ 38,000। यो एकाउन्ट्स रिसिएबल आयो। प्रोभिजन फर ब्याड डेब्ट युज भइसक्यो एकुमुलेटेड डेप्रिसिएसनहरू सबै युज भयो। अब यो पछि चाहिँ हामीलाई स्टक अफ सप्लाइज। स्टक अफ सप्लाई चाहिँ क्वेसनले माथि 5,000 छ। 5,000 मध्ये इन ह्यान्ड कति बाँकी छ 2,000 हुन्छ। हाम्रो लागि एसेट्स नै के हुन्छ सप्लाइज इन ह्यान्ड 2,000। 5,000 मध्ये 3,000 सकिएर चाहिँ इन ह्यान्ड नै कति बाँकी छ 2,000 बाँकी छ भन्यो। अब यो सप्लाइज पछि क्वेसनमा एडिसनल चेक गरौँ। डेप्रिसिएसन हामीले ल्याएर घटायौँ। क्लोजिङ स्टक भने नि कुन एसेट्स करेन्ट एसेट्स। त्यही भएर यहाँ लगेर क्लोजिङ स्टक भनेर लेख्छौँ। क्लोजिङ स्टक हामीलाई क्वेसनले कति दिएछ 30,000। यो भयो क्लोजिङ स्टक। सप्लाइज इन ह्यान्ड लेखिसक्यौँ। आउटस्ट्यान्डिङ भनेको लायबिलिटी साइडमा अहिले रेकर्ड गर्छौँ। प्रिपेड स्यालेरी एक्सपायर्ड त्यो लेस गऱ्यौँ। प्रोभिजन फर ब्याड डेब्ट पनि केमा लेस गरिसक्यौँ एकाउन्ट्स रिसिएबलमा। र प्रोभिजन फर ट्याक्स भनेको त लायबिलिटिज त्यो एकछिनमा रेकर्ड गर्छौँ। भनेपछि अब इन्भेस्टमेन्ट छैन हामीसँग त्यही भएर यसलाई हटाइदिउँ। अब के गर्छौँ यो भनेको टोटल करेन्ट एसेट्स। करेन्ट एसेट्स अब 10,000 3,000 38,000 2,000 र 30,000 एड गर्दा कति आछ यो 83,000। अब
टोटल प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यो अब टोटल यही एउटा छ कति सार्छ माथिकै 63,000 अब करेन्ट एसेट्स थियो 83,000 र फिक्स्ड एसेट्स प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ कति निकाल्यौं 63,000 अब यो दुईटा एड गर्दा हाम्रो के आउँछ टोटल एसेट्स अब टोटल एसेट्स 83,000 मा 63,000 एड गर्दा यो कति आयो 1,46,000 यो भयो कुन एसेट्स अब यसको कन्टिन्यूमा चाहिँ हामी के गर्छौं अब हाम्रो के बाँकी छ लायबिलिटी साइड बाँकी छ हैन अब लायबिलिटी साइड चाहिँ त्यसकै कन्टिन्यू हैन यो भन्दा तल नै बनाउँदै जान्छौं अब यहाँ चाहिँ मेरो ठाउँ नभएर म यता साइडमा बनाउँछु हैन अब कपीमा बनाउँदा चाहिँ के गर्ने यसकै तल कन्टिन्यू गर्दै जाने अब यसको कन्टिन्यू साइडमा चाहिँ हामीसँग के छ अर्को अब भनेको लायबिलिटीज अब लायबिलिटीजलाई हामी कतिवटा पार्टमा डिभाइड गर्छौं दुईटा पार्टमा एउटा करेन्ट लायबिलिटीज अर्को के हुन्छ हामीसँग लङ टर्म डेब्ट यहाँनिर अब हामीसँग के हुन्छ करेन्ट लायबिलिटीज अर्को हुन्छ हामीसँग लङ टर्म डेब्ट र लास्टमा के हुन्छ इक्विटी अब यो तीनटा पोर्सनमा चाहिँ डिभाइड गर्दै राख्छौं अब एकचोटी युज भइसकेको जान्दैन अब हामीसँग यहाँनिर के छ अकाउन्ट्स पेएबल छ अकाउन्ट्स पेएबल 20,000 पेएबल भन्न साथ के हो आउटस्ट्यान्डिङ ड्यू त्यो करेन्ट कुन हुन्छ लायबिलिटीज भन्छ अकाउन्ट्स पेएबल हामीलाई क्वेशनले कति दिइराको छ 20,000 अब अकाउन्ट्स पेएबल पछि हामीलाई दिएको छ क्यापिटल स्टक हामीले भनेकै के हो हामीलाई यो शेयर क्यापिटल हो त्यो 1 लाख दिएछ भनेपछि त्यो कुन टपिक भित्र पर्यो इक्विटी भित्र त्यही भएर यहाँनिर क्यापिटल स्टक भनेर हामी कति लेख्छौं 1 लाख क्वेशनले चाहिँ कति दिएको छ क्यापिटल स्टक 1 लाख दिएको छ अब यो पछि छ रिटेन अर्निङ यो क्वेशनले दिएको रिटेन अर्निङ हामीले कहिले युज गर्यौं स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँदा युज गर्यौं अब बिगिनिङ ब्यालेन्समा युज गरेर हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङमा इन्डिङ ब्यालेन्स वा क्लोजिङ रिटेन अर्निङ कति निकालेछौं 20,000 भन्छ यहाँनिर के पनि लेखौं रिटेन अर्निङ हामीलाई कति छ 20,000 यो छुट्टै जोड्दा नि हुन्छ अथवा इक्विटीमै राख्दिदा पनि हुन्छ अब रिटेन अर्निङ पछि डेप्रिसिएसन हामीले ब्यालेन्स सिटमा युज गरिसक्यौं क्लोजिङ स्टक युज गर्यौं सप्लाइज युज गर्यौं अब बाँकी छ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी त्यो केमा जान्छ करेन्ट लायबिलिटीजमा अब यहाँनिर आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस हाम्रो कति छ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 2000 त्यसपछि प्रिपेड स्यालेरी एक्सपायर्ड युज गर्यौं प्रोभिजन फर ब्याड डेट रिसिभेबलमा लेस गर्यौं अब छ लास्टमा प्रोभिजन फर ट्याक्स यो भनेको ट्याक्सको लागि के गरेको छुट्टाएको भ्यालु अब यो पनि के हो पेएबल छ तिर्न बाँकी छ त्यही भएर यो पनि हामी केमा लेख्छौं करेन्ट लायबिलिटीजमा यो भनेको प्रोभिजन फर ट्याक्स अघि 25% अफ प्रॉफिट बिफोर ट्याक्स गरेर हामीले प्रोभिजन फर ट्याक्स कति निकालिसक्यो इन्कम ट्याक्स एक्सपेन्सेस 4,000 अब यो भयो करेन्ट लायबिलिटीज भनेपछि यसलाई के लेख्छौं टोटल करेन्ट लायबिलिटीज भनेको 20,000 मा 2,000 र 4,000 जोड्दा कति आयो 26,000 लङ टर्म डेब्ट छैन भनेपछि लङ टर्म डेब्ट भएको भए अब टोटल लायबिलिटीज भनेको के हुन्छ करेन्ट लायबिलिटीजमा लङ टर्म डेब्ट जोड्दा त्यो के आउँथ्यो टोटल लायबिलिटीज त्यही भएर यो कति लेख्छौं 26,000 हाम्रो टोटल लायबिलिटीज आयो 26,000 र टोटल इक्विटी आयो हामीसँग 1 लाख र 20,000 जोड्दा 1,20,000 हामीलाई टोटल लायबिलिटीज छ 26,000 र टोटल इक्विटी चाहिँ कति आयो 1,20,000 भनेपछि टोटल लायबिलिटीज र इक्विटी जोड्दा हाम्रो के आउँछ टोटल लायबिलिटीज एन्ड इक्विटी टोटल लायबिलिटीज एन्ड इक्विटी भन्दा 26,000 र 120 जोड्दा हाम्रो कति आयो 1,46,000 हैन जहिले पनि के हुन्छ ब्यालेन्स सिटमा एसेट साइड र टोटल क्यापिटल एन्ड लायबिलिटी साइड चाहिँ के आउनु पर्यो इक्वल आउनु पर्यो यो केसमा नि हाम्रो टोटल एसेट्स आथ्यो 1,46,000 त्यस्तै टोटल लायबिलिटीज एन्ड इक्विटी पनि कति छ 1,46,000 यो चाहिँ के भयो इक्वल भयो
आजको क्लास यति नै। यो च्याप्टरको रिमेनिङ न्युमेरिकलहरू अर्को भिडियोमा छ, जसको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ।